मैले फिजिक्सको इलेक्ट्रिसिटी भन्ने च्याप्टरबाट स्टार्ट गर्न खोज्दैछु। सबभन्दा पहिला इलेक्ट्रिसिटी पढ्नुभन्दा पहिला, बुझ्नुभन्दा पहिला हामीले के जानकारी हुनु पर्यो भने इलेक्ट्रिसिटीमा रेट अफ फ्लो अफ चार्ज एक ठाउँबाट अर्को ठाउँमा फ्लो हुन्छ। अब कस्तो चिजमा फ्लो हुन्छ, कस्तो म्याटरमा फ्लो हुन्छ, कस्तो बडीमा फ्लो हुन्छ, सबै बडीमा फ्लो हुन्छ कि हुँदैन। जस्तै उदाहरणको लागि मसँग यो पेन छ, पेनमा मैले यदि पोटेन्शियल डिफरेन्स क्रिएट गरेँ भने यहाँ भएका चार्ज त दुनियाँमा सबै चिजमा छन्, ती चार्जहरू फ्लो हुन्छन् कि हुँदैनन् र किन हुँदैनन्, यही कुरा मैले एउटा मेटल रड लिएँ, रडको दुईटा छेउमा पोटेन्शियल डिफरेन्स मेन्टेन गरेँ भने त्यति बेला करेन्ट फ्लो हुन्छ, किन हुन्छ, यी कुराहरू हामी डिस्कस गर्न खोजिराखेका छौँ। अहिले मैले डिस्कस गर्न खोजेको तिमीलाई इलेक्ट्रिसिटीमा सबभन्दा पहिला करेन्ट इलेक्ट्रिसिटी, च्याप्टरको नाम छ करेन्ट इलेक्ट्रिसिटी। अब यो के हो त? सबभन्दा पहिला करेन्टकै कुरा गरौँ। व्हाट इज करेन्ट? आई के भनिएको छ भने द रेट अफ फ्लो अफ चार्ज, द रेट अफ फ्लो अफ चार्ज इज कल्ड करेन्ट। जस्तै एउटा कन्डक्टर छ, कन्डक्टरमा मात्रै, कन्डक्टर भनेको त्यस्तो मटेरियल हो जसमा भएका चार्जहरू एक ठाउँबाट अर्को ठाउँमा जान सक्छन्, मुभ गर्न सक्छन्, फ्लो हुन सक्छन्। कन्डक्टर भनेको त्यस्तो मटेरियल हो जसमा भएका चार्जहरू एक ठाउँबाट अर्को ठाउँमा फ्लो हुन सक्छन्, मुभ गर्न सक्छन्। रेट अफ फ्लो अफ चार्ज इज कल्ड करेन्ट। अब यदि चार्जको फ्लो छिटो छ भने करेन्ट हाई भन्न मिल्छ, यदि चार्जको फ्लो स्लो छ, बिस्तारै भइराखेको छ भने करेन्ट कम भन्न मिल्छ। त्यसकारण करेन्ट भनेको के रहेछ त भन्दाखेरि रेट अफ फ्लो अफ चार्ज, रेट अफ फ्लो अफ चार्ज थ्रू अ कंडक्टर is called current. Its unit is coulomb per second or ampere. A भनेको AMPERE, एम्पियर सिम्बल यसरी लेखिन्छ। अब हेरौँ, when dq charge flows through a conductor in time dt, then current is equal to I is equal to dq by dt। यति भयो, करेन्ट इज इक्वल टु डिक्यू बाई डिटी। अब हामी यति कुरा भनिसकेपछि फेरि यहाँनिर डिस्कस गर्न खोजेको के छ भनेदेखि मैले कहिलेकाहीँ के हुन्छ भनेदेखि इलेक्ट्रोनको कुरा गर्दाखेरि पनि कन्डक्टरमा हामी इलेक्ट्रोनको फ्लोलाई, फ्री इलेक्ट्रोनको फ्लोलाई पनि करेन्ट भन्ने गर्छौँ, आयोनको फ्लोलाई पनि करेन्ट भन्ने गर्छौँ र सेमी कन्डक्टरमा गइसकेपछि होलको फ्लो पनि करेन्ट हो है। त्यसकारण अहिले इमिडिएटली हामी कन्डक्टरमा मात्र कुरा गरेको हुनाले कन्डक्टरमा त इलेक्ट्रोनको फ्लो मात्रै हुन्छ। यसकारण यसरी पनि लेख्न सकिन्छ, करेन्ट यसरी भन्न सकिन्छ, इफ n electrons flows through a conductor in time t, then current is equal to I is equal to NE भनेको Q हो by T। यो पनि रिजल्ट धेरै प्रयोग हुन्छ है, हिसाबहरू गर्दाखेरि न्युमेरिकलमा हामीलाई रेट अफ फ्लो अफ इलेक्ट्रोन कति भन्दाखेरि हामीले n by t is equal to I by E लेख्न सकिने भयो, n by t is equal to I by E सिम्प्लिफाई गर्न सकिने भयो। त्यसकारण रेट अफ फ्लो अफ चार्ज इज कल्ड करेन्ट।
अब करेन्ट कसरी फ्लो हुन्छ त भन्दाखेरि मेकानिजम अफ मेटालिक कन्डक्सन मेटलले कसरी कन्डक्सन गर्छ त मेकानिजम अफ मेटालिक कन्डक्सन के भनेको छ भनेको कुरा एकचोटि रिकल गर्न खोजेँ। जस्तै मसँग एउटा कन्डक्टर छ यसको क्रस सेक्सनल एरिया ए छ, यसको लेन्थ एल छ। यो कन्डक्टर यसका दुईटा छेउहरूलाई पोटेन्शियल डिफरेन्स मेन्टेन गरेको छ। यसरी यसको एरिया अफ क्रस सेक्सन ए छ, यो कन्डक्टरको लेन्थ एल छ र पोटेन्शियल डिफरेन्स भी मेन्टेन गरेको छ। अब के हुँदो रहेछ त भनेदेखि यहाँ इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ। इलेक्ट्रिक फिल्ड सेटअप, फिल्ड भने के हो पहिला फेरि एकचोटि 11 क्लास अगाडिको बाट स्टार्ट गरौँ। फिल्ड भन्नाले पोटेन्शियल ग्रेडियन्ट अथवा पोटेन्शियल डिफरेन्स पर युनिट लेन्थ। हेर त यो सोर्सको पोटेन्शियल डिफरेन्स भी छ भने, यो सोर्सको पोटेन्शियल डिफरेन्स भी छ भने यो टर्मिनल यो छेउको पोटेन्शियल र यो छेउको पोटेन्शियल डिफरेन्स पनि भी हुन जान्छ। भनेको यो कन्डक्टरका दुईटा छेउहरू भी पोटेन्शियल डिफरेन्समा छन्। टू एन्ड्स टू टर्मिनल अफ अ कन्डक्टर आर एट अ पोटेन्शियल डिफरेन्स भी। अब के हुँदो रहेछ त भन्दाखेरि फ्री इलेक्ट्रोन्स, अब फेरि कुरा होला कस्ता इलेक्ट्रोन फ्री इलेक्ट्रोन हुन् त? मेटलमा भएका इलेक्ट्रोन्सहरू जुन भ्यालेन्स सेलमा हुन्छन्, मेटलमा जुन आउटर मोस्ट अर्बिटमा भएका इलेक्ट्रोन्सहरू फ्री इलेक्ट्रोन हुन्। कस्ता हुन् त भन्दाखेरि तिनीहरू एउटा एटमबाट अर्को एटममा जान सक्छन्। दे आर कल्ड फ्री इलेक्ट्रोन्स। नन मेटलमा इन्सुलेटरमा यो हुँदैन, मेटलमा मात्र हुन्छ। मेटलमा भ्यालेन्स सेलमा भएका इलेक्ट्रोन्सहरू फ्री इलेक्ट्रोन्स हुन्। किन भन्दाखेरि दे क्यान मुभ फ्रम वान एटम टु एनदर एटम, दे क्यान मुभ फ्रम वान प्लेस टु एनदर प्लेस। मेटलमा भएका इलेक्ट्रोन्सहरू एक ठाउँबाट अर्को ठाउँमा जान सक्छन्। दे आर कल्ड फ्री इलेक्ट्रोन्स। अब कुरा के आयो भने यो पोटेन्शियल डिफरेन्सको कारणले गर्दा एल लेन्थ छ भने पोटेन्शियल ग्रेडियन्ट अर इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इज डेभलप्ड एलोङ द कन्डक्टर। अब के हुन्छ फेरि अर्को रिजल्ट थाहा पाउनु पर्यो। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीले गर्दा चार्ज क्यारियरलाई फोर्स लगाउँछन्। यदि पोजिटिभ चार्ज हो भने इन द डिरेक्सन अफ फिल्ड नै फोर्स लाग्छ, यदि नेगेटिभ चार्ज हो भने इन अपोजिट डिरेक्सन अफ फिल्ड फोर्स लाग्छ। अब यहाँ के छ त भन्दाखेरि यहाँ भएका फ्री इलेक्ट्रोन्स, इलेक्ट्रोनको चार्ज त नेगेटिभ हुन्छ। नेगेटिभ चार्ज भएका इलेक्ट्रोन्सहरू प्रेजेन्ट अन द सर्फेस अफ मेटल। फ्री इलेक्ट्रोन मात्र है, फेरि बाउन्ड इलेक्ट्रोनहरू एउटा एटमबाट अर्को एटममा जान सक्दैनन्। त्यसकारण फ्री इलेक्ट्रोन्सहरू जुन मेटलको सर्फेसमा हुन्छन्, दिज इलेक्ट्रोन्स आर एक्सेलरेटेड इन अपोजिट डिरेक्सन अफ फिल्ड। हेर त फिल्डको डिरेक्सन यता छ भने इलेक्ट्रोन्सहरू यतातिर एक्सेलरेट हुने भयो। मैले धेरै त बनाएन, यसरी इलेक्ट्रोनहरू एक्सेलरेट हुन्छन्। एक्सेलरेट हुँदाखेरि कन्टिन्युअसली जाँदैनन् है। फेरि यहाँ समस्या छ फेरि, किन भन्दाखेरि त्यहाँ त एटम छ, आयोन्सहरू छन्, ल्याटिस छ। मैले त्यो जुन चिज बल्कमा बनेको छ मेटल कन्डक्टर, त्यो चिज के हुन्छ त भन्दाखेरि इलेक्ट्रोन आएर ठोक्किन्छ, एनर्जी लस गर्छ, फेरि एक्सेलरेट हुन्छ, फेरि ठोक्किन्छ, यसरी जाँदै गर्छ। यसरी ठोकिँदाखेरि यसले एनर्जी लस गरेको हुनाले केही समयको लागि यसको जुन अगाडिबाट आएको भेलोसिटी त कम हुन्छ। यो त वास्तवमा युनिफर्मली त मुभ गरेन। अब के हुन्छ त भन्दाखेरि जस्तै म तिमीलाई एउटा फिजिकल एक्जाम्पल दिन्छु। तिमी एउटा ठाउँबाट, तिमी बसेको ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि बीचमा बिस्तारै उभियो, गफ गर्दै गयो, एक ठाउँमा मान्छे भेट्यो, एकछिन गफ गर्यो र अर्को ठाउँमा पुग्यो, मानौ 10 मिनेटमा पुग्यो। तिमीले 1 किलोमिटर डिस्टेन्स ट्राभल गर्यो भने तिम्रो एभरेज भेलोसिटी, त्यहाँ त बिस्तारै कुनै ठाउँमा तिम्रो भेलोसिटी त 0 छ, कुनै ठाउँमा त धेरै छ। त्यसकारण एभरेज भेलोसिटी भन्नाले के गर्छौँ, टोटल डिस्टेन्स ट्राभल्ड बाई टोटल टाइम टेकन। यस्तै गरी
यहाँ भएका फ्री इलेक्ट्रोन्सहरू यो छेउबाट यो कन्डक्टरको एउटा टर्मिनलबाट अर्को टर्मिनल पुग्दाखेरि एक छेउबाट अर्को छेउमा पुग्दाखेरि टोटल कति चार्ज फ्लो भयो, टोटल कति चार्ज फ्लो भयो। चार्ज मैले फेरि एकचोटि भने युनिफर्मली कन्टिन्युअसली गएको छैन, यो त सुरुमा एक्सेलरेट भयो, एनर्जी लस गर्यो, कोलाइड गर्यो, फेरि एक्सेलरेट भयो, फेरि लस गर्यो, यसरी जाँदै गर्छ। जाँदाखेरि टोटल कति इलेक्ट्रोन कति चार्ज फ्लो भयो, कति समय लाग्यो, त्यो चार्ज फ्लो बाई टाइम टेकनलाई हामीले के भन्ने गर्छौँ, करेन्ट भन्ने गर्छौँ। त्यो भ्यालु कति हुन्छ यहाँ निकाल्न खोज्दैछौँ। त्यसको लागि सबभन्दा पहिला के गर्न खोज्दैछौँ भने यो एउटा कन्डक्टर भयो, लेन्थ एल भएको, क्रस सेक्सनल एरिया ए भएको, ह्याभिङ स्मल एन सिम्बल लेख्ने गर्छौँ, एन फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम द्याट डिपेन्ड्स अन नेचर अफ मटेरियल। याद गर्नु पर्यो है, एन भनेको नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम विच डिपेन्ड्स अन नेचर अफ मटेरियल, मटेरियलको नेचरमा डिपेन्ड गर्छ। कसैको भ्यालेन्सी धेरै छ, एउटै एटमले 2-3वटा इलेक्ट्रोन कन्ट्रिब्युट गर्छ, 3टा भने नम्बर अफ फ्री इलेक्ट्रोन पर युनिट भोल्युम बढी होला। कसैको भ्यालेन्स एक मात्र छ, भ्यालेन्स सेलमा एउटा मात्र इलेक्ट्रोन छ मेटलमा भने एउटा एटमले एउटा इलेक्ट्रोन कन्ट्रिब्युट गर्छ, जसले गर्दा नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम कम होला। र त्यो भनेको नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम डिपेन्ड्स अन नेचर अफ मटेरियल। अहिलेलाई यति मात्र बुझौँ, मटेरियलको नेचरमा डिपेन्ड गर्छ भन्ने बुझौँ। यसको लागि हामीलाई रिजल्ट के चाहिएको छ एकचोटि हेरौँ। वेन अ कंडक्टर of length L and cross sectional area A having n number of free electrons per unit volume is taken, then a source of potential difference B is connected across the end of conductor. Then electric field setup across the conductor